पनि अमेरिका समितिका र मेम्बरहरु विजय भएका छन्। टोटो गाउँमा काम गर्नका लागि तपाईले 15 दिन भित्रै एमपी लेट का लागि हरेक मेम्बरले 5-5 लाख रुपैयाँको काम र जति पनि समितिका क्यान्डिडेट जितेका छन् आफ्नो गाउँमा 10-10 लाख रुपैयाँको जे पनि काम गाउँवासीले भन्छ त्यो काम गर्नको निम्ति तपाईहरु प्रपोजल लिएर 15 दिन भित्रमा मेरा कार्यालयमा बुझाइदिनु। 45-46 जना नेता हुन्थे, यो कुरा तपाईले मज्जाले बुझ्नु होला। अब उपरांत एमपी एमएलए सभासद र जीपी का प्रधान समिति का चेयरमैन समिति का कैंडिडेट र मेम्बर मिलाएर पहाड़मा दार्जिलिङ र कालिम्पोङमा 1200 जना नेता हुन्छन्। 1200 जना 45 जनाले चोरेर खाना सजिलो छ, तर 1200 जना एउटा गाउँमा दुईटा दुईटा चौकीदार बस्दाखेरि कसैले पनि चोरेर खान पाउँदैन। यो सबैभन्दा ठूलो जीत हो। र सर्वप्रथम त म दार्जिलिङ कालिम्पोङका जनतालाई आभार प्रकट गर्न चाहन्छु, किनभने यो पानी झरीमा दुःखका बेलामा बिहान 6 बजेदेखि लिएर राति रिकर्ड 1 बजेसम्म पनि पोलिङ बुथ स्टेशनमा उभिएर आफ्नो मत र अधिकारको प्रयोग गरेका छन्। हार जित भन्ने अर्कै कुरो हो र हार्ने का पछाडि पनि धेरै कारणहरू छन्, तर आजका दिनमा ती सबै कुरा भन्न सायद मिल्दैन होला, किनभने हामीहरूको ओपोजिसन भारतीय गोर्खा प्रजातान्त्रिकका मोर्चाका जुन कार्यकर्ताले पनि जितेका छन् म उहाँहरूलाई पनि बधाई टक्राउन चाहन्छु, किनभने जित भनेको जित हो। यो हामीले लाप्पा खेलेका होइनौ, भोटिङ भएको हो। जसले भोट पायो उसले जितो, उसलाई बधाई छ। तर यहाँ दार्जिलिङ र कालिम्पोङ पहाडमा 23 साल बादमा यसरी चुनाव हुनु यो आफैमा एउटा ठूलो जित हो। अब जति क्यान्डिडेटले जितेका छन् उहाँहरूको दायित्व अब बढेर जान्छ, त्यसको एउटा ठूलो कारण छ। 18 सालदेखि यहाँ पञ्चायतको कुनै व्यवस्था थिएन, भोट 23 साल बादमा हुँदैछ तर 18 साल खाली थियो, 18 साल सुबुन विकास भएको थिएन। अब 18 र 5लाई जोड्नुहोस्, 23 सालको काम हामीले खाली 5 सालमा गर्नु छ। 23 सालको काम यानि तपाईको 5 साल र पछाडि जुन 18 साल खेर गयो मिलाएर यो आउने 5 सालमा हामीले 23 सालको काम जति पनि पुरानो पेन्डिङ काम छ विकास रिलेटेड डेभलपमेन्ट रिलेटेड त्यसलाई पूरा गर्नु छ। यो हामीहरूका लागि एउटा ठूलो दायित्व हो र हार्ने क्यान्डिडेटलाई पनि म भन्न चाहन्छु तपाईहरूका साथमा म छु, किनभने हामीहरूको सोच आज गाउँ गाउँ र घर घर सुबुन पुर्याउनमा हामीहरू सफल भएका छौँ। मैले अस्ति पनि भनेको थिएँ, भारतीय जनता पार्टी एउटा विचार हो, भारतीय जनता पार्टी एउटा सिद्धान्तमा चल्ने पार्टी हो, भारतीय जनता पार्टी भनेको समाज बनाउने पार्टी हो, भारतीय जनता पार्टी भनेको राष्ट्रलाई बलियो बनाउने पार्टी हो, दार्जिलिङ कालिम्पोङलाई बलियो बनाउने पार्टी हो। तर केही कारणवश आज सुबुन हामीहरू गाउँ गाउँ घर घर सबन पुग्नमा सफल भएका थिएनौ। 3 महिनाको परिश्रमले गर्दा भारतीय जनता पार्टीका नेतृत्व र कार्यकर्ता कठोर मेहनत गरेर यो 3 महिना भित्रमा हामीहरूले भारतीय जनता पार्टीको सोच र विचार घर घर चौका सुबुन हामीहरूले पिराएको छौँ। यो हामीहरूको सबैभन्दा ठूलो विजय र जित हो। अब मलाई विश्वास छ, किनभने गाउँ घरमा अब 1200 वटा चौकीदार छन्, राष्ट्रमा त एउटै छन् मोदीज्यू, कालिम्पोङ दार्जिलिङमा पनि अब 1200 जना चौकीदार जन्मेका छन्। र मलाई विश्वास छ आवास योजनाको पैसा गरिब दुखी जनताले पाउँछ, हर घर जल योजनाको पानी गरिब दुखी जनताले खान पाउँछ, मनरेगाको पैसा सही हातमा र सही व्यक्तिले पाउँछ। त्यति मात्रै होइन, विडो पेन्सनदेखि लिएर भारत सरकार र राज्य सरकारका जति प्राय स्कुल स्किमहरू छन् त्यो सही व्यक्तिसम्म पुग्छ भन्ने मलाई विश्वास छ। मलाई अझै विश्वास छ
गाउँ गाउँमा जीपी लेभलमा हामीले स्वास्थ्य सुविधालाई अझै मजबुत बनाउने छौँ। स्कुल प्राइमेरी होस् हायर एजुकेशन होस् स्कुललाई अझै हामीले राम्रो बनाउने छौँ र बलियो समाज हामीले बनाउने छौँ भन्ने मलाई पूरा विश्वास छ। अब पञ्चायत चुनाव लड्दाखेरि हिजो अस्ति सुबुन बयानबाजी भयो, अब बोल्ने काम खतम, अब गर्ने काम सुरु। किनभने हेर्नुहोस् फर्स्ट टाइम जित्न सजिलो छ, तपाईँलाई चिनेको हुँदैनन्, के गर्छ गर्दैन त्यो पनि थाहा पाएको हुँदैन, तर सेकेन्ड टर्म अगर तपाईँ चुनेर विजय भएर आउनुभयो भने मान्नुहोस् त्यो चाहिँ तपाईँको वास्तविक विजय हो भनेर। र अहिले तपाईँ पास भएको तपाईँ क्लास टेनमा इन्ट्री मात्रै हुँदैछ, अब क्लास टेनको एक्जाम त 5 साल बादमा हुन्छ, अब तपाईँसँग 5 साल छ पढ्ने लेख्ने र गाउँ घरमा जे समस्या छ त्यो समस्याको समाधान गर्ने तपाईँसँग 5 साल छ, र यो 5 सालमा हामीले गरेर देखाउनु पर्छ। तपाईँले गोर्खाल्यान्ड ल्याउनु परेको छैन, त्यसका लागि म छु। तपाईँले गाउँमा पिउने पानी घरसम्म पुर्याउनुहोस्, आवास योजनाको पैसा गरिब दुखी जनतासम्म पुर्याउनुहोस्, मनरेगाको पैसा सही हातमा दिनुहोस्, जति पनि सहुलियत छ भारत सरकारको त्यो गरिब दुखी जनतासम्म सिधै पुगोस्, त्यही नै हामीहरूको सर्वप्रथम ठुलो काम हो र त्यसमा तपाईँहरू सफल हुनुहुन्छ मलाई पुरा विश्वास छ। हारेका क्यान्डिडेटको जिम्मेदारी अझै बढेर जान्छ, किनभने कुनैले 2 भोटले हारेका छन्, 5 भोटले हारेका छन्, 10 पनि हारेका छन्, तपाईँ हारेको होइन त्यो आँकडामा तपाईँ फेल खाएको हो, र तपाईँको पनि जिम्मेदारी बन्छ एज ए ओपोजिसन मेम्बर गाउँघरमा भ्रष्टाचार नहोस्, समाज नतोडियोस्, समाज राम्रो बनियोस् र समाजमा गाउँघरमा पाएको जति पनि स्किमहरू छ त्यो पुगोस्, त्यो निगरानी गर्ने काम, त्यो जाँच गर्ने काम, चेक एन्ड ब्यालेन्स गर्ने काम हारेका क्यान्डिडेटको पनि हो। म तपाईँका साथमा ढुङ्गो जस्तो भएर सधैँभरि उभिएको हुन्छु। विकासका लागि मैले अस्ति पनि भनेको थिएँ पैसाको खाँचो छैन, हुन त म गोजीमा रुपियाँ पैसा लिएर हिँड्दिनँ, तर गाउँघरमा जे पनि समस्या छ त्यसका समाधानका लागि यो विस्तार हमेसा म तयार छु। र सबैलाई भन्छु तपाईँ जहाँ हार्नुभएको छ अरू बिजेपिएमका क्यान्डिडेट जितेका छन् उहाँसँग मिलेर काम गर्दा पनि हुन्छ, उही घरमा बाटो बनाउनु छ प्रपोजल लिएर आउनुहोस् है, अरू केही काम गर्नु छ मनरेगाबाट कोही काम गर्नु छ त्यो लिएर आउनुहोस्, पुल बनाउनु छ लिएर आउनुहोस्, ब्रिज बनाउनु छ लिएर आउनुहोस्, अरू केही पनि काम हर घर जलमा काहीँ घोटाला हुँदैछ त्यसमा जाँच गराउनु छ, जे पनि काम हुन्छ हारेका क्यान्डिडेटले पनि जितेका क्यान्डिडेट पनि लिएर आउनुहोस्, त्यो काम गराउने जिम्मेदारी यो मेरो हो। अनि म यो पनि हेर्दिनँ हामीले हेर्नुहोस् आज पनि 40% भन्दा बेसी सिट्समा इन्डिपेन्डेन्ट भारतीय जनता पार्टी र हामीहरूका एलायन्सहरू विजय भएका छन्, तर म कसले जितो कसले हारो भन्दिनँ, म चाहन्छु जति पनि हामीहरूले सङ्कल्प पत्रमा घोषणाहरू गरेका छन् धेरैजना भन्छन् यसको जिम्मेदारी कसले लिने, तर यो विष्टले लिएको छु, त्यो घोषणा पत्र लेख्ने व्यक्ति पनि मै हुँ र पुरा गर्ने वचन पनि मै दिँदैछु। र आज फर्स्ट यो मिटिङमा जति पनि हामीहरूका समितिका र मेम्बरहरू विजय भएका छन् त्यो गाउँमा काम गर्नेका लागि तपाईँले 15 दिनभित्रै एमपी लेटका लागि हरेक मेम्बरले 5-5 लाख रुपियाँको काम र जति पनि समितिका क्यान्डिडेट जितेका छन् आफ्नो गाउँमा 10-10 लाख रुपियाँको जे पनि काम गाउँवासीले भन्छ त्यो काम गर्नको निम्ति तपाईँहरू प्रपोजल लिएर 15 दिनभित्रमा मेरा कार्यालयमा बुझाइदिनु। र यो सुरुवात मात्रै हो, म फेरि भन्दैछु रुपियाँ पैसाको खाँचो छैन, तर सही काम होस्, घोटाला र भ्रष्टाचार नहोस् र पाउने व्यक्ति सही व्यक्तिले पाओस्, त्यही नै हो यो पञ्चायतको मूल उद्देश्य। र मूल उद्देश्यमा हामीहरू सफल भएका छौँ,
मूल उद्देश्य में हमीर धेरे ठाउँमा हमीर को जीपी 25 वटा जीपी हमीर को कन्फर्म भइसकिरछ। एलायंस र हमीर मिलाएर अहिले सुबुन 250 भन्दा बेसी सीट हामीले जितिसकेका छौं। मिरिकमा त 15 मा 11 वटा समिति हामीले जितेका छौं। समिति को चेयरमैन पनि हामीरकै बनिने छ र यो धेरै खुशी को खबर हो। मैले अघि पनि भने नि 3 महिना अगाडि केही पनि थिएन, झण्डा बोक्ने मान्छेकै पनि खाँचो हुन्थ्यो, तर आज झण्डा बोक्ने मान्छेको पनि खाँचो परेको छैन र हामीले आफ्नो विचारधारालाई भारतीय जनता पार्टीको झण्डालाई घर घर पिराउनमा हामीहरु सफल भएका छौं। यो नै हामीहरुको मूल उद्देश्य थियो, त्यसमा हामीहरु सफल भएका छौं। र अब मलाई पूरा विश्वास छ गोर्खा जाति बाडेर होइन मिलेर बस्छ, झगडा गरेर र लाप्पा खेलेर होइन मिठो वचन बोलेर मिलेर बस्छ भन्ने मलाई विश्वास छ। हामीले झगडा गर्दा लाप्पा खेल्दा अरूले त्यसको फाइदा उठाइराखेका छन्। लाप्पा खेल्ने ठाउँ गाउँ बस्ती र समाज होइन, गाउँ बस्ती र आफ्नै समाजमा लाप्पा खेल्यौँ भने त्यसको एडभान्टेज फाइदा अरूले नै उठाउँछ। यो कुरा हामीहरूले बुझ्नु पर्छ, यो सबै जनतालाई पनि हामीहरूले बुझाउनु पर्छ। पञ्चायतको मेम्बर भनेको विकासका साथसाथमा गाउँ र समाज बनाउने एउटा ठूलो नेतृत्वको कुर्सीमा बस्ने व्यक्ति हो। अब त्यो कुर्सीमा तपाईँ बसिसकेपछि तपाईँको आउने दिनमा धेरै ठुलो जिम्मेदारी बढेर जान्छ। त्यसका लागि म अग्रिम अहिले नै तपाईँलाई शुभकामना दिन चाहन्छु र यति भन्दै मेरो वक्तव्य म यही समाप्त गर्छु। तपाईँलाई धेरै धेरै शुभकामना र अर्को पनि एउटा ठुलो घोषणा म के गर्दैछु भने जसरी यो चुनावका बेलामा गाउँ समाज घुम्ने र डुल्ने मैले मौका पाए तो अविरल तिस्ता बगे जस्तो बगेको बगै गर्छ। धेरै गाउँ ठाउँमा म पुग्न पाइन, कालिम्पोङ पनि लाभा लिङ्से लिङ्सेखादेखि कागे धेरै ठाउँबाट मलाई बोलाइराख्नु भएको थियो। हाम्रा कुमार छेत्रीजीको गाउँ बस्तीतिर त्यता पनि जान पाइन, समथारतिर पनि जान पाइन, गोरुबथान र तोदे तान्ता पनि जान मैले मौका पाइन, तर भए पनि धेरै क्षेत्रबाट हामीहरूका एलायन्स र भारतीय जनता पार्टीका क्यान्डिडेटले जितेका छन्। नजिते पनि भारतीय जनता पार्टीका क्यान्डिडेटले जिते भए तापनि गाउँ समाज भनेको त हामीहरू सबैको हो। त गाउँ समाजमा आउने दिनमा म यसरी नै मेरो अभियान जारी राख्छु र ती सबै गाउँ चाँडैभन्दा चाँडो आउँदो दिनमा म डुलेर पुरा गर्छु र गाउँ समाजमा जे पनि दुःख सुख छ त्यसलाई अझै अझै नजिकबाट हेरेर बुझेर त्यसको समाधान गर्ने म प्रयास गर्छु। अन्तमा सम्पूर्ण हामीहरूका एलायन्स पार्टीका नेतृत्वगण, उहाँहरूका कर्मठ कार्यकर्ता, जिजिएम जसका प्रमुख हाम्रा विमल दाजु हुनुहुन्छ, हाम्रा पार्टीका हाम्रा अजय एडवर्डज्यू र जिएनएलएफका हाम्रा अध्यक्ष प्रेसिडेन्ट मोहन घिसिङज्यू लगायत हामीहरूका विधायक निराज जिम्बाज्यू लगायत अरू सम्पूर्ण नेतृत्व र उहाँका कार्यकर्ता जसले पनि रात दिन एक गरेर मेहनत गर्नुभयो खट्नुभयो उहाँहरू सबैलाई पनि म बधाई टक्राउन चाहन्छु र हामीहरूको आउँदो दिनमा यसरी नै हामीहरूले मिलेर गाउँ समाजलाई बलियो बनाउने काम गरौँ भन्ने आह्वान गर्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्छु।